हामी अहिले पूर्वको उज्यालो रेडियो सारङ्गी 101.3 मेगाहर्जको स्टुडियोमा संवादमा छौँ। हामीसँग हुनुहुन्छ अक्सफोर्ड विश्वविद्यालयका प्रोफेसर डाक्टर दिवाकर आचार्य र हामीलाई सुन्दै हुनुहुन्छ पूर्वमा 101.3 मेगाहर्ज अनि काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज अनि पोखरामा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट। विश्वकै उत्कृष्ट विश्वविद्यालय जहाँ पढ्नका लागि पनि मान्छेहरूले अवसर पाउन गाह्रो छ। अझ नेपाली विद्यार्थीहरूले त्यस्तो विश्वविद्यालयमा कार्यरत पूर्वीय दर्शनका ज्ञाता जन्मभूमिमा केही गरौँ भने हुटुटी भएका आदरणीय प्राध्यापक डाक्टर दिवाकर आचार्यलाई क्यापिटल मिडिया ग्रुपमा स्वागत गर्न पाउँदा म अत्यन्त खुसी छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। म लोकेन्द्र काफले अब यहाँलाई संवादमा अगाडि बढाउन चाहन्छु। डाक्टर साहब, नमस्कार। नमस्कार। यहाँलाई क्यापिटल मिडिया ग्रुपमा स्वागत छ। हजुर, धन्यवाद। तपाईँ अक्सफोर्ड विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ। आम मान्छेले पढ्नका लागि सपना देख्ने त्यस्तो विश्वविद्यालयमा यहाँले कसरी प्रवेश पाउनुभयो? अलिकति लगन भनौँ लागिरहँदाखेरि जुनसुकै पनि लक्ष्यमा पुग्नलाई लागिरहनुपर्छ। लागिरहेपछि अवश्य पुगिन्छ। एउटा अर्को अब अलिकति त चान्सको पनि कुरो होला। हजुर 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 मैले सुनेसम्म सरले जुन अक्सफोर्ड विश्वविद्यालयमा प्राप्त गर्नुभएको पद छ त्यो चाहिँ पूर्व भारतीय राष्ट्रपतिले पनि पाउनुभएको र हाम्रो पूर्वीय दर्शनको क्षेत्रमा यहाँको ज्ञानले पनि त्यो अवसर जुराएको हुनसक्छ मेरो विचारमा। र यहाँले जुन पद पाउनुभएको छ यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न डाक्टर साहब। हजुर, मेरो पद चाहिँ स्पाल्डिङ प्रोफेसर अफ इस्टर्न रिलिजन्स एन्ड एथिक्स भन्छन् फर्मल्ली भन्नुपर्दा। यो पदमा पहिलो पदासीन प्राध्यापक चाहिँ सर्वपल्ली राधाकृष्णन हुनुहुन्थ्यो। यो 1932तिर भएर 36बाट चाहिँ राधाकृष्णनजी त्यो पदमा आसीन हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो पदमा बसेर अलिकति केही समय अध्ययन अध्यापन गर्नुभएपछि रुसका लागि भारतीय राजदूत हुनुभयो। त्यसपछि उहाँ फर्केर आएर भारतको उपराष्ट्रपति हुनुभयो। त्यसपछि आएर राष्ट्रपति हुनुभयो। पदको बारेमा अरू थप कुरा चाहिँ अक्सफोर्ड विश्वविद्यालयमा माथिल्ला फुल प्रोफेसर र प्राज्ञिक सिनेटमा सभामा सदस्य हुने पदहरू चाहिँ धेरैजसो यसै गरेर दान दातव्यबाट इन्डाउमेन्टको आधारमा विश्वविद्यालयलाई भार्न पर्ने, त्यस दाताले दिएको पैसा अक्षय कोषमा राखेर त्यसको ब्याजले प्राध्यापकलाई तलब दिने त्यस खालको पदस्थापन गरिएको हुन्छ र त्यसै कारण प्रोफेसरको अगाडि त्यो दाताको नाम जोडिएको हुन्छ। हजुर हजुर सर, यो अवसर यहाँले प्राप्त गर्नुभएकोमा क्यापिटल मिडियाको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, अब तपाईँ अन्तर्राष्ट्रिय भाषा दर्शनको प्राध्यापक हुनुहुन्छ। तपाईँलाई यो प्रश्न मैले गर्नु सान्दर्भिक नै होला कि एनआरएनका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू पहिलो पुस्ताका हुनुहुन्छ। उहाँहरू विदेशमा हुनुहुन्छ र नेपाली भाषा संस्कृतिको अत्यन्त धेरै माया गर्नुहुन्छ। उहाँहरूमा नेपाली भाषा संस्कृतिप्रति ठुलो श्रद्धा छ। तर उहाँहरूका सन्तानहरूमा यो स्नेह, यो श्रद्धा कसरी हस्तान्तरण गर्न सकिएला? यो त त्यत्तिकै नेपाली भाषा संस्कृतिप्रति विदेशमा बस्ने मान्छेहरूको मोह चाहिँ मरेर जाने पो हो कि? यसबारेमा यहाँको बुझाइ कस्तो छ? तपाईँको यो आफ्नो भाषा आफ्नो संस्कृतिप्रतिको माया मोह भन्ने कुरा अझ तपाईँ विदेश पुगेपछि, स्वदेश छोडेर विदेश पुगेपछि अझ यो बढी जाग्छ जस्तो लाग्छ। मान्छेलाई नजिकको तीर्थ हेला भन्छन् नि। सुरुमा यहाँ उपलब्ध हुँदा यसको महत्त्व के हो भन्ने कुरो त्यति थाहा हुँदैन। बाहिर गइसकेपछि एउटा त पहिचानको पनि कुरा हुन्छ, मेरो पहिचान के हो, मेरो आफ्नोपन के हो भन्ने पनि हुन्छ। अर्को कुरो अरूले अन्यत्र अर्को देशमा गएर सेटल भइसक्दा पनि पुस्ता नै बिताए पनि आखिरमा यो नेपाली, नेपालबाट आएको भन्ने पहिचान त आफूले नचाहे पनि अरूले राखिदिएको हुन्छ। ती सबै कुराहरूबाट क्रिया प्रतिक्रिया यी सबै कारणले मान्छे
आफ्नो भाषा संस्कृतितिर फर्किन चाहन्छ। हजुर। तर नयाँ पुस्ताका मान्छेहरू चाहिँ अब त्यहीँ जन्मे, त्यहीँ हुर्के, त्यहीँ बढे, उनीहरूलाई जुन आधारभूत शिक्षा, आधारभूत ज्ञान हुनुपर्ने हो, त्यसमा कमी कमजोरीहरू हुन्छ। जस्तो कि भाषा बोल्न गाह्रो हुन्छ, भाषा बोल्न सके भने लेख्न पढ्न गाह्रो हुन्छ। त्यसकारण त्यहाँ समस्या छ। बिस्तारै यी कुराहरूलाई बाबुआमाको पुस्ताले पनि र छोराछोरीको पुस्ताले पनि आत्मसात गर्दैछन्, बुझ्दैछन् र आशा छ भविष्यमा अहिले जस्तो हामीले केही प्रयास यता गर्दैछौँ, यता यी प्रयासहरू सफल भए भने ती खालका नयाँ पुस्ताका भाइ बहिनीहरूलाई पनि सानो छोटो समयको कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूलाई यता लिएर आएर भाषा संस्कृतिको बारेमा एक किसिमको अभिमुखीकरण, ओरिएन्टेसन गर्न सकिएला कि भन्ने आशा छ। हजुर हजुर, धन्यवाद डाक्टर साहब। अब अलिकति डाक्टर साहबको विषयवस्तुतिरै म लाग्छु। जस्तै हामीमा एकदम अङ्ग्रेजी मोह छ डाक्टर साहब। अङ्ग्रेजी जानु भने के नै जाने जस्तो मोह छ। संस्कृत भाषालाई त हामी हेयको दृष्टिले हेर्न थालिसकेका छौँ। आफ्नै नेपाली मातृभाषालाई पनि हामी त्यति रुचाउँदैनौँ जस्तो छ। अहिलेको युवा पुस्ता त झनै अङ्ग्रेजीप्रति अत्यन्त धेरै मोह राख्छ। यहाँ संस्कृत विषयको ज्ञाता पनि हुनुहुन्छ र मैले बुझेसम्म यहाँको प्रोफाइल मैले हेर्दाखेरि यहाँले जर्मनीबाट पिएचडी गर्नुभएको छ। जर्मनीमा मैले सुनेको संस्कृत भाषामा पढाइ हुन्छ अरे, त्यहाँका विश्वविद्यालयमा पढाइ हुन्छ अरे। संस्कृत भाषाप्रति उनीहरूको मोह धेरै जागेको छ अरे। यो के हो, वास्तविकता के हो? पश्चिमाहरू किन यति धेरै संस्कृतमा रुचि राख्छन् अनि हामी चाहिँ किन हाम्रो मातृभाषाभन्दा अङ्ग्रेजीप्रति मोह बढी जगाउँछौँ? यहाँको विश्लेषण कस्तो रहेको छ? हजुर, यो कुरोमा तपाईँले जुन भन्नुभयो हाम्रो अङ्ग्रेजीप्रतिको मोह, आधुनिकताप्रतिको मोह, त्यो कुरामा तपाईँ 100% सही हुनुहुन्छ। आफ्नोलाई हेय गर्ने भन्ने कुरामा चाहिँ अलिकति मेरो थोरै विमति छ। हेय भन्दा पनि त्यसलाई बुझ्न नसकेर, बुझाउन नसकेर, त्यसप्रति चाख हुन नसकेको र आधुनिकता अहिलेको भोगविलास चकाचौँध त्यसले तानेको हुनाले अर्कोतिर बढी तानिएको हो जस्तो मलाई लाग्छ। र अहिले तपाईँको अब यो हाम्रो नयाँ परिस्थितिमा पहिले द्वन्द्वकालमा बिस्तारै संस्कृतप्रति तपाईँको सरकारको पनि दृष्टिकोण बदलिँदै गएको थियो। पाठ्यक्रमहरूबाट पनि संस्कृत हटाइएको थियो। संस्कृत भन्नाले एउटा संस्कृत ब्राह्मणको भाषा अनि रूढिवादीको आधार आदि इत्यादि त्यो रूपमा बुझिएको थियो। हामीले बुझाउन नसकेको पनि हो। अब बिस्तारै चाहिँ संस्कृत सबै ज्ञानहरूको आधार हो। हामी कहाँ आधुनिक शिक्षा आउनुभन्दा अगाडि वास्तवमा जति पनि ज्ञान, विज्ञान, प्रविधि ती सब चिज थिए एसियामा नै भनौँ, त्यसको आधार संस्कृत हो। संस्कृत, प्राकृत, पाली भाषाहरू हुन्। त्यो कुरोलाई बिस्तारै मान्छेहरूले बुझ्दैछन् र फेरि संस्कृतप्रति रुचि जाग्दैछ कि जस्तो मैले बुझेको छु। विदेशमा भन्ने कुरामा विदेशका विश्वविद्यालयहरू हामी कहाँ भन्दा अलिकति साँच्चीकै विश्वविद्यालय, विश्वमा भएका सबै किसिमका ज्ञानहरूमाथि अध्ययन अनुसन्धान गर्ने लक्ष्य उनीहरूले राख्छन्। होला त्यहाँ पनि जस्तो नाफा नोक्सान हेर्ने, विश्वविद्यालयलाई एउटा इन्डस्ट्रीको रूपमा हेर्ने एउटा वर्ग होला। अर्को वर्ग प्राज्ञिक हिसाबले नीति निर्माण गर्ने वर्गले चाहिँ संसारमा भएका सबै किसिमका ज्ञानलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने खालको भावना हुन्छ। त्यो हिसाबले विभिन्न देशहरूमा, पश्चिममा, जर्मनीमा मात्र होइन अरू देशमा पनि, जर्मनीमा अलि बढी छ, युरोपमा अरू देशमा भन्दा अलि बढी छ। त्यो कुरा सही हो। त्यो हिसाबले उनीहरूले फोकस गरेका छन् र त्यहाँभित्र पनि केही मान्छेहरू छन् जसले भाषा विज्ञानको ज्ञानका लागि भाषा विज्ञानको अंशका रूपमा संस्कृत पढ्छन्। अर्का थरी मान्छेहरू छन् उनीहरूले पुरानो ज्ञान विज्ञान, अब जस्तो पहिले विषयगत रूपमा भनौँ न, कसैले चाहिँ
आयुर्वेदको रिसर्च गर्नु पर्यो, मेडिक्लिनल रिसर्च गर्नु पर्यो, त्यसमा आयुर्वेदलाई जोडेर लैजाने, कसैले अब जस्तो गणितमा काम गर्नु पर्यो, विषयगत रूपमा हेर्ने, सांस्कृतिक रूपमा हेर्ने, दक्षिण एसियाको समाज बुझ्नका लागि हेर्ने, यहाँको इतिहास बुझ्नका लागि हेर्ने, त्यो हिसाबले संस्कृत पढ्छन्। संस्कृत यी सबै अध्ययनका लागि आवश्यक छ। त्यो कुरो हामीले यहाँ बिस्तारै बुझाउनुपर्छ। विदेशमा चाहिँ तपाईँको दक्षिण एसिया सम्बन्धी हामी जुन चिज चाहिँ यहाँ कन्ट्रास्ट गरेर हेर्छौँ, जनजाति, लोक संस्कृति एकातिर, संस्कृत भनेको चाहिँ डोमिनेटिङ अर्कोतिर भनेर हेर्छौँ, त्यो होइन। तिनीहरूको आपसी सम्बन्ध छ। जस्तो नेपालभित्रै पनि नेवारी भाषा भनौँ न इन्डो युरोपियन भाषाभन्दा बाहिरको हो, तर त्यहाँ पनि संस्कृतको प्रशस्त प्रभाव छ। त्यहाँको जस्तो साहित्य निर्माणमा, त्यसै गरेर मैथिलीमा पनि त्यसै किसिमको प्रभाव छ। यी अरू भाषा संस्कृतिको विकासमा पनि संस्कृतले योगदान गरेको थियो, गर्छ। त्यो हिसाबले हामीले लैजान सक्नुपर्छ। हामी अहिले रेडियो सारङ्गी 101.3 मेगाहर्जको स्टुडियोबाट काठमाडौँ र पोखरामा पनि प्रत्यक्ष रूपमा डाक्टर साहबको विचारहरू सुनाइरहेका छौँ। आदरणीय श्रोताहरू, म डाक्टर साहबलाई अब अगाडि केही जिज्ञासाहरू राख्न अनुमति चाहन्छु। जस्तै यहाँले अघि भन्नुभयो नि, हामीले यहाँ बुझाउनुपर्छ हाम्रो संस्कृत भाषाको बारेमा केही हदसम्म त बुझाइ बढ्दै पनि छ भनेर जुन कुरा गर्नुभयो। यहाँहरू जस्तो विद्वान वर्ग जो विदेशमा बस्नुहुन्छ, उतै काम गर्नुहुन्छ, त्यसको लागि यहाँहरूले नेपालमा चाहिँ के गर्ने योजना बनाउनु भएको छ कि सोचाइ कस्तो छ यहाँहरूको? हाम्रो सोचाइ अलिकति अनुसन्धानात्मक पढाइ, अनुसन्धानात्मक हिसाबले हामी अघि बढौँ भन्ने चाहना हो। हजुर। पहिले संस्कृत विश्वविद्यालय स्थापना गर्दा पनि यसलाई एउटा रिसर्च ओरिएन्टेड युनिभर्सिटी बनाउने नै भन्ने चाहना थियो। त्यो ऐनमा हामीले हेऱ्यौँ भने त्यो देखिन्छ। तर पछि गएर के भयो भने तपाईँको भौतिक रूपमा यसलाई विस्तार गर्ने, अब त्यो देशभरि नै पनि त्यो समस्या आएको थियो सङ्क्रमण कालमा, भागबण्डाको राजनीति एकातिर। अब त्यो किसिमको जुन लक्ष्यको लागि भनेर संस्कृत विश्वविद्यालय स्थापना भएको थियो, त्यो रूपमा त्यति अगाडि बढ्न सकेको थिएन। अब बिस्तारै यी समस्याहरू सुल्झिँदै जालान्, समस्याहरू हट्दै जालान् र त्यो किसिमको फोकस होला। तर तत्कालमा त्यो हाम्रा विश्वविद्यालयहरूको फोकस चाहिँ अनुसन्धानमा भन्दा पनि एकसरो शिक्षण गर्न सक्ने, एकसरो काम गर्न सक्ने, कर्मचारी शिक्षकहरू उत्पादन गर्ने सम्ममा नै फोकस र हैसियत पनि त्यो रूपमा देखियो। अरू जस्तो त्रिभुवन विश्वविद्यालयभित्र पनि राम्रा अनुसन्धान केन्द्रहरू थिए, तिनीहरू पनि बिस्तार सुस्ताउँदै गए। अब त्यो हिसाबले अलिकति स्वतन्त्र रूपमा, अन्यत्र अरू देशमा पनि अभ्यास भएको छ, अलिकति स्वतन्त्र रूपमा अनुसन्धानमै केन्द्रित संस्था हुन सक्यो भने त्यो संस्थामा चाहिँ आएर देशभरिका र विदेशका पनि विश्वविद्यालयहरू, अनुसन्धान संस्थाहरूले सहकार्य गर्न सक्लान् कि भन्ने हामीले त्यो किसिमले एउटा सोचाइ राखेर केही गर्न सकिन्छ कि भनेर प्रस्तावसम्म गर्दैछौँ। हजुर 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 डाक्टर साहब, म यस विषयमा अलिक पछाडि आउनेछु। के छ भने अब हाम्रो देशमा समस्या, डाक्टर साहबलाई पनि ज्ञान नै छ, पहाडी भूभागमा, हाम्रो देशको पहाडी भूभागमा सामाजिक सन्तुलन बिग्रँदै गएको छ। ब्राह्मण क्षेत्री जस्ता जातिहरू बिस्तारै पहाडबाट बसाइँ सरेर तराई तथा सुविधायुक्त क्षेत्रहरूमा, अझ राजमार्गको आसपासमा चाहिँ बढी बसाइँ सरेर आउने र एक खालको जातिहरू मात्र पहाडमा बसोबास गरिरहेको स्थिति छ। सहरतिर बौद्धिक वर्गहरू विदेश पलायन हुने समस्या छ। अझ विद्यार्थीहरूमा त +2 गरिसकेपछि विदेशै जानुपर्छ भन्ने एउटा धारणा विकसित भइसकेको छ। अब बडा देशको बारेमा चाहिँ एउटा चिन्ताको विषय हो। यसरी यहाँहरू जस्तो विद्वानहरू विदेशमै बसेर काम गरिदिने अनि केही गर्न आँटेका युवाहरू
अर्ध बेरोजगार अवस्थामा रहेकाहरू, अर्धदक्ष जनशक्तिहरू अरब तथा मलेसिया जस्ता मुलुकहरूमा जाने, कोरियामा जानेर त्यहाँ मजदुरी गर्ने अनि केही गर्लान् भन्ने आशा लाग्दा ठिटाहरू चाहिँ पढ्नका लागि भनेर युरोप, अमेरिका र अस्ट्रेलियातिर जाने अनि उतै PRDB अन्य कसरी त्यहाँ बसोबास गर्ने स्थायी उपायहरू छन्, ती उपायहरू खोज्ने र त्यतै बस्ने अनि देशलाई चाहिँ बडा ठुलो घाटा भइरहेको महसुस भइरहेको छ। यस बारेमा चाहिँ यहाँको धारणा के छ? यस कुरामा वास्तवमा लामो समय सधैँका लागि विदेशमा बस्न कोही पनि चाहँदैन मैले बुझेसम्म। हजुर। किन मान्छेहरू पलायन भइरहेछन् भनेदेखि यहाँ उपयुक्त वातावरण नभएर हो, यहाँ वातावरण बिथोलिएर हो। तपाईँको सबभन्दा बढी बाहिर जाने क्रम माओवादी द्वन्द्वकालतिर भयो, त्योभन्दा अगाडि त्यति थिएन। मान्छेहरू बाहिर जान्छन्, बाहिर दक्ष रूपमा नयाँ ज्ञान आर्जन गर्छन्। ती दक्ष जनशक्ति यहाँ आएर यहाँ टिकेर आफूले जानेको चिजलाई उपयोग गरेर समाजमा केही गरेर बस्न चाहन्छन्। तर यहाँ कतिपय मान्छे मैले भेटेको छु, धेरै साथीहरू भेटेको छु, फर्केका छन्, केही समय यहाँ बसेर फेरि यहाँ टिक्न नसकेर फ्रस्ट्रेटेड भएर फेरि विदेशै फर्केका पनि छन्। त्यसमा हामीले बिस्तारै वातावरण बदल्न सक्यौँ भनेदेखि फर्किन चाहने मान्छेहरू प्रशस्त छन्। अब त्यसमा अलिकति हामीले अहिले चिन्तन गरेको प्रसङ्गमा चाहिँ जो मान्छेले अन्तर्राष्ट्रिय तहमा एक किसिमको पहिचान बनाउन सक्छ ती मान्छेहरू नफर्के पनि केही छैन। उनीहरूले अन्तर्राष्ट्रिय स्तरमै बसेर देशका लागि काम गर्न सक्छन्, देशको प्रतिनिधित्व गर्न सक्छन्। ए फलानु नेपाली यहाँ छ भन्ने हुन्छ। अरू चाहिँ जस्तो कि भर्खर उदीयमान जनशक्ति जुनियर प्रोफेसरहरू नै अथवा यो हाम्रो पोस्ट डक्टरल रिसर्चरहरू, उहाँहरू चाहिँ सङ्घर्ष गर्दै बिस्तारै अघि बढ्नु होला। केहीले आफ्नो पहिचान बनाउन पनि सक्नु होला, तर सबैले सक्नुहुन्न। देशमा फर्केर आउनुभयो उहाँहरू भने देशमा उहाँहरूले आफ्नो व्यक्तित्वको चौतर्फी विकास गर्न सक्नुहुन्छ, देशमा आफ्नो क्षेत्रमा योगदान पनि गर्न सक्नुहुन्छ। त्यसमा दुइटै चाहिन्छ। बिस्तारै आशा जागेको छ विदेशमा बस्ने नेपालीहरूलाई पनि, तर हामी कहाँ अझै पनि केही किसिमले संयन्त्र, त्यो किसिमको प्लेटफर्म राम्ररी बनिसकेको छैन। आशा छ बिस्तारै अहिले अब सरकारले पनि ब्रेन गेन प्रोग्राम अगाडि ल्याएको भन्ने सुनिरहेको छु। बिस्तारै यहाँ वातावरण बन्दै जाला र विदेशमा भएका दक्ष जनशक्तिहरू पनि नेपाल फर्केलान्। अरूलाई पनि यहाँ बिस्तारै तपाईँको औद्योगिकीकरण भयो, अवसरहरू उपलब्ध भयो, आफूले जानेको सिप साधन यहाँ लगाउन सक्ने भयो भने मान्छेहरू फर्की पनि रहेछन्, फर्किन्छन्। त्यसमा त्यति मन दुखाउनु पर्ने मलाई लाग्दैन। यहाँले खुसी दिनुभयो, धन्यवाद डाक्टर साहब। अब भर्खरै डाक्टर साहबले भन्नुभयो सरकारले ब्रेन गेनको अभियान मार्फत विदेशमा रहनुभएका विज्ञहरूलाई नेपाल फर्काउन केही कदमहरू चाल्ने छ। हजुर पनि यस्तै एउटा उचाइमा पुग्नुभएको विज्ञ हुनुहुन्छ। सरकारले के कस्तो वातावरण बनाइदिएदेखि यहाँहरू पनि नेपालमा आएर अथवा उहीँ बसेर पनि नेपालका लागि केही गर्न सक्नुहुन्थ्यो? के लाग्छ डाक्टर साहबलाई? हजुर, यस कुरोमा मलाई के मैले महसुस गरेको छु भने दुवैतिर अलिकति अविश्वासको वातावरण छ। हजुर, एकातिर एउटा अविश्वास छ नेताहरूलाई अथवा यहाँका कार्यकर्ताहरूलाई, सामाजिक अभियन्ताहरूलाई के भने विदेशमा बस्ने चाहे विज्ञ हुन् चाहे एनआरएनका मान्छेहरू हुन्, उनीहरू यहाँ केही समय आउँछन्, अलिकति मिडियाबाजी गर्छन्, लौके बन्छन्, त्यसपछि फर्केर जान्छन्, वास्तवमा यहाँ आएरै केही गर्न चाहँदैनन् भन्ने सोच्छन् होला। त्यसमा केही मान्छेहरूको कमी कमजोरी पनि होला एकातिर भने। अर्कोतिर विदेशबाट फर्किनेहरूमा चाहिँ के छ भने उनीहरूले एक किसिमको सौहार्द्रता, एक किसिमको स्वागत पाउला भन्ठाने हुन्छन्। कुनै हदसम्म त्यो पाइन्छ पनि। अनि एउटा अर्को हदमा पुगेपछि त्यहाँ असहयोगको वातावरण, कर्मचारीहरूको असहयोग अथवा यहाँको संरचनाको कारणले व्यक्तिगत असहयोग कम होला अथवा बढी होला, त्यो अर्को कुरा। त्यसले गर्दा पनि उनीहरूलाई अगाडि बढ्न त्यति सजिलो उनीहरू भेट्दैनन्। त्यसकारण नेपालमा काम गर्न गाह्रो छ भन्ने भावना विदेशमा बस्ने विज्ञहरूमा, साथीहरूमा छ भने विदेशबाट आएकासँग काम गर्न गाह्रो छ भन्ने भावना यता छ। त्यसमा अर्को थप चाहिँ एउटा के भ्रम छ भने विदेशबाट
आएको मान्छे विदेशमा बस्ने मान्छे भनेपछि उनीहरूसँग प्रशस्त पैसा छ, उनीहरूले चाहिँ एउटा ठुलो लगानी गर्न सक्छन् भन्ने छ। त्यो हिसाबले गर्न पनि सक्लान्, तर एकैचोटि सुरुमा आउँदै अथवा त्यो भावनामा पनि परिवर्तन हुनु आवश्यक छ। र जस्तो देशमा भएका र विदेशमा भएका भन्दा पनि सबैले मिलेर सबै क्षेत्रमा भनौँ न, निश्चित क्षेत्रमा आफूले जाने बुझेका क्षेत्रमा सबैले मिलेर के गर्न सकिन्छ भन्ने खालको भावनाले अघि बढ्यो भनेदेखि यो अविश्वास मेटिँदै जाला जस्तो मलाई लाग्छ। हजुर हजुर, धन्यवाद डाक्टर साहब। यो अविश्वास मेटियोस् म कामना गर्दछु। अब डाक्टर साहबले अघि मैले गर्न आँटेकै प्रश्नको सेरोफेरोमा कुरा गर्नुभयो। यहाँहरू जस्तो विज्ञहरू जो विदेशमा हुनुहुन्छ, कति व्यावसायिक हुनुहुन्छ, सम्पत्ति धेरै आर्जन गर्नुभएको छ, कति विज्ञ हुनुहुन्छ, विज्ञता आर्जन गर्नुभएको छ, बाँड्नुभएको छ। यहाँहरू अघि मैले डाक्टर साहबकै मुखबाट पनि सुने, यहाँहरू विदेशमा हुनुहुन्छ, विदेशी युनिभर्सिटीहरूमा काम गर्नुभएको छ। त्यो विज्ञतालाई कहिलेकाहीँ भए पनि वहीँबाट भए पनि, अहिले त ग्लोबलाइजेसनको जमाना छ, हरेक कुरा हामी यहाँ र उहाँको कुनै फरक छैन। डाक्टर साहबसँग म अमेरिकामा डाक्टर साहब हुँदा म यहाँ बसेर पनि सजिलै वार्ता गर्न सक्छु, कुरा गर्न सक्छु। यो त समस्या हट्नेछ। यहाँले जुन आशालाग्दो कुरा यहाँ सुनाउनु भयो, म यहाँप्रति आभार व्यक्त गर्दछु। त्यो जस्तै विदेशमा रहनुहुने बस्नुहुने जति पनि नेपालीहरू हुनुहुन्छ, विज्ञ अथवा व्यवसायी अथवा सम्पत्ति कमाएका मान्छे जस्तो धन सम्पत्ति अथवा विद्या सम्पत्ति जे आर्जन गर्नुभएको व्यक्तित्वहरू नेपालमा आएर 2-4 दिन ठुला कुरा गर्ने, सरकारले यो वातावरण बनाइदिएन, ऊ वातावरण बनाइदिएन भन्ने कुरा गर्ने, अनि सरकार पनि विदेशमा बस्नेहरूसँग त पैसा छ, नभए पनि विदेशीबाट यिनीहरूले पैसा ल्याउँछन् भन्ने एउटा जुन भ्रम छ। पैसै मात्रै सबै कुरा होइन। यहाँको कुराबाट म अत्यन्त प्रभावित भएँ। पैसा मात्रै सबै कुरा होइन, हाम्रो इच्छा शक्ति भयो भने, हामी लागि पऱ्यौँ भने हामी अवश्य सफल हुन्छौँ। अब डाक्टर साहबलाई प्रसङ्ग अलिकति म बदल्न चाहन्छु, हामीसँग समय पनि थोरै छ। यहाँ निकै धपेडीमा हुनुहुन्छ। मैले बुझेसम्म डाक्टर साहब आज अस्ति 3 दिन अगाडि मात्र नेपाल आउनुभएको, त्यो पनि राति 10 बजे काठमाडौँ एयरपोर्टमा अवतरण हुनुभयो। त्यहाँदेखि तुरुन्तै भोलिपल्ट बिहानै विराटनगर आउनुभयो। यहाँ प्रदेश 1को सरकारका मुख्यमन्त्रीदेखि लिएर अन्य मन्त्रीगण लगायत विज्ञहरूसँग यहाँ छलफलमा हुनुहुन्छ र एउटा मिसन बोकेर आउनुभएको छ। यहाँहरू बहुशास्त्रीय अध्ययन केन्द्र बहुशास्त्रीय अध्ययन केन्द्र नामक एउटा संस्था अध्ययन केन्द्र खोल्ने, जसमा हामी विदेशमा भएका विज्ञहरूले यसमा सहयोग गर्छौँ। प्रदेश 1को सरकारले यसमा हामीलाई साथ दियोस् भन्ने एउटा प्रस्ताव लिएर यहाँहरू आउनुभएको छ। हुन त यो प्रस्तावको पहिलो चरणमा छ। यहाँहरूले प्रस्ताव केही दिन अगाडि इमेल मार्फत प्रदेश सरकारलाई दिनुभयो। प्रदेश सरकारले त्यसलाई अध्ययन गर्यो, हामी छलफलमा बसौँ भन्यो। यहाँहरू छलफलमा आउनुभयो र छलफलको क्रममा हुनुहुन्छ। यो अन्त्य त भएको छैन। नेपालमा डकुमेन्टेसनको काममै धेरै समय लाग्छ। अरू मान्छेहरूलाई सम्झाउने बुझाउने कुराहरू धेरै छन्, समस्याहरू धेरै छन्। तर पनि हिजो यहाँ जुन वार्तामा बस्नुभयो निकै सकारात्मक हुनुहुन्छ भन्ने कुरा मैले सुन्नमा आएको छु। के हो यो बहुशास्त्रीय अध्ययन केन्द्र भनेको? तपाईँहरूले प्रस्ताव गर्न खोज्नुभएको संस्थाले के गर्ला, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर, बहुशास्त्रीय अध्ययन केन्द्र भनेको हाम्रो अङ्ग्रेजीमा बुझ्नलाई सजिलो होला, यहाँ मल्टिडिसिप्लिनरी अथवा इन्टरडिसिप्लिनरी स्टडिजको लागि एउटा रिसर्च सेन्टर खडा गरौँ भन्ने खालको भावना हो। यसमा तपाईँको जस्तो हाम्रो परम्पराको र आधुनिकताको दुईटैको समावेश गरेर एक अर्काको परिपूरकको रूपमा तिनीहरूलाई साथै लैजान सकिन्छ कि भन्ने चाहना हो। जस्तो कि तपाईँको आयुर्वेदको हाम्रो आफ्नो पुरानो परम्परा छ भने यता अर्को मेडिकल रिसर्च छ। त्यसलाई अलिकति आधुनिक औजारहरू प्रयोग गरेर आधुनिक परिप्रेक्ष्यमा अध्ययन गरौँ, एउटा उदाहरण दियो। त्यस्तै गरेर हाम्रो तपाईँको 150-200 वर्षभन्दा अगाडि हामी कहाँ यहाँ जति जे बनेका थिए, राम्रा पुराना मठ मन्दिर सबै चिज हाम्रै वास्तुकला वास्तुशिल्पहरूको आधारमा बनाएका थिए। ती चिजहरू अहिले आएर ती नेग्लेक्टेड भएको छन्। जस्तो त्यो बेलाका निर्माण सामग्रीहरू पनि विभिन्न किसिमका वज्र, लेप इत्यादिहरू थिए।
ती चिजहरू पनि ओझेलमा परेका छन्। हामी अहिले चाहिँ सिमेन्ट एन्ड ब्रिक रड त्यसमा छौँ। त्यो हिसाबले ती किताबहरू पनि पल्टाउँ, त्यो बेलाका नोटबुकहरू पनि पढौँ। त्यसपछि गर्न सकिन्छ भने उत्पादनमूलक नै क्षेत्रमा परम्परागत प्रविधि परम्परागत सामग्रीलाई फेरि रिइन्भेन्ट गर्नलाई केही गर्न सकिन्छ कि त्यसका लागि अरू आर्किटेक्चरल इन्जिनियरिङ अरू खालका आधुनिक विधाहरूका साथीहरूसँग पनि सहकार्य गरेर अगाडि बढौँ। अब यो सांस्कृतिक अध्ययन इत्यादिमा पनि भाषाको अध्ययनमा पनि हाम्रा विश्वविद्यालयका कक्षाहरूमा एउटा ढाँचाबाट गइरहेछ भने त्यसलाई हामी अलिकति मल्टिडिसिप्लिनरी मल्टिफेसेड हिसाबले अध्ययन अनुसन्धान गरौँ। त्यो किसिमको प्रस्ताव त्यो किसिमको परिकल्पना लिएर अगाडि आएको हौँ हामी। अनि यसमा मोडालिटी हामी कसरी अघि बढ्ने भन्ने कुरोमा चाहिँ अलिकति हामी लामै विचार मन्थन साथीहरूसँग गर्दाखेरि हामी के निष्कर्षमा पुगेका छौँ भने पुरानो पुस्ताका मान्छेहरू जसले चाहिँ एउटा आफ्नो खालको स्ट्यान्डिङ बनाएका छन् अथवा पारिवारिक रूपमा पनि बाहिर व्यवस्थित छन्, पुरै त्यहाँबाट यहाँ सिफ्ट हुन गाह्रो होला। उहाँहरूले चाहिँ जस्तो म लगायत भनौँ वर्षमा कम्तीमा पनि 2 हप्तादेखि 2 महिनासम्म अब सेवाटिकल लिन सकेका बेलामा त म केही वर्षै दिन आएर बस्न पनि म तयार छु। त्यसरी हामीले योगदान गरौँ। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई रिप्रेजेन्ट पनि गरिरहौँ, त्यहाँ एक किसिमको संयोजन पनि गरिरहौँ र यहाँ आएर माथिल्लो पुस्ताका साथीहरूले चाहिँ वर्षमा केही समय दिउँ। एक किसिमको माहौल क्रिएट गर्नलाई पनि त्यसले काम गर्छ। यहाँ सम्भव हुँदा पठन पाठनमा नै हैन कुनै किसिमको सेमिनार लेक्चरहरू आयोजना गर्नमा नै सहयोग गरौँ। तर त्यतिले मात्रै पुग्दैन। जुन चिज यहाँ त्यो अविश्वास सृजना गर्नमा पनि कारक छ। केही मान्छे त्यस्ता साथीहरू भेटिएका पनि छन्। उनीहरूलाई उपयुक्त वातावरण बनाइदिउँ र अलिकति चौतर्फी व्यक्तित्व भएका व्यक्तिहरूलाई यहाँ फर्काउँ। यहाँ फर्काएर उहाँहरूले नेतृत्व लिएर यहाँ लडभिड गर्नुपर्ने गरेर उहाँहरू चाहिँ यहाँ एक्टिभ भएर कम्तीमा पनि तपाईँको यस्ता सेन्टर चाहिँ मलाई आशा छ सबै प्रदेशमा खुलुन् र हरेक केन्द्रमा हरेक अनुसन्धान केन्द्रमा त्यस्तो किसिमका 1-2 जना मान्छे अब सम्भव भएमा हामी जस्तो एउटा क्षेत्रमा काम सुरु गरौँ, 2टा क्षेत्रमा काम सुरु गरौँ र ती क्षेत्रमा योगदान गर्न सक्ने एक्सपर्टलाई नै लिएर आएर ती अनुसन्धान केन्द्रमा राखौँ। उनीहरूले अब केही समय आफ्नो डाइभर्ट गर्नुपर्छ टाइम, उनीहरूले अलिकति म्यानेजमेन्टमा ध्यान दिनु पर्यो, अलिकति आफ्नो प्राज्ञिक उन्नयनमा ध्यान दिनु पर्यो र उहाँहरूले यहाँ बसेर 2-4 वर्ष सङ्घर्ष गरेर संस्थालाई संस्थागत रूपमा विकास गर्न सक्नु होला भन्ने मलाई आश छ। अनि त्यसपछि तेस्रो पुस्ताका भाइ बहिनीहरू जो चाहिँ नेपाल चिन्न चाहन्छन् उनीहरूलाई पनि यहाँ सानो प्रोग्रामहरू सानो समयको ओरिएन्टेसनहरू अघि मैले भने त्यो किसिमका चिजहरू बिस्तार सञ्चालन गरौँ। उहाँहरूलाई लिएर आएर पनि यहाँ संलग्न गराउँ। त्यो बाहेक विदेशी नै पनि जसले दक्षिण एसिया सम्बन्धी अध्ययन गरेका छन्, नेपाल सम्बन्धी नै अध्ययन गरेका छन्, पूर्वीय धर्मदर्शनको बारेमा अध्ययन गरेका छन्, तिनीहरूलाई हामीले यहाँ एक किसिमको आधारभूमि आधारशिला बनाउन सक्यौँ भने उनीहरूलाई हरेक वर्ष नै समर प्रोग्रामको लागि ल्याउन सकिन्छ। त्यस्तो खालको कमिटमेन्ट गर्ने साथीहरू छन्, विदेशी साथीहरू पनि छन्। उनीहरू सबै क्षेत्रमा भने मेरो क्षेत्रमा मैले कोअर्डिनेसन गरेको छु। त्यसै गरेर तपाईँको इन्जिनियरिङको कन्टेक्स्टमा पनि मैले साथीहरू भेटेको छु। जस्तो यो भूकम्पको लगत्तै पछि क्यालिफोर्निया युनिभर्सिटीबाट प्रोफेसर सहित एउटा टिमले आएर नेपालमा बसेर लामै समय झन्डै महिना दिन काम गरेर फर्किएको थियो। उनीहरूले सिन्धुपाल्चोकको त्यो क्षेत्रलाई फोकस गरेर नेपालमा प्रयोग गर्नै मिल्ने तरिकामा 40-50 पेजका प्रोजेक्टहरू जस्तो कि फ्लोटिङ रिभर फिल्टरिङ सिस्टम, अनि त्यसपछि तपाईँको यो भूकम्प प्रतिरोधी खालका फर्निचरहरू कस्ट इफेक्टिभ हिसाबले कसरी बनाउन सकिन्छ भनेर एक्सपर्ट प्रोफेसर र विद्यार्थीहरूको टिमले तयार गरेका त्यस्ता तयारी अवस्थामा रहेका अध्ययन अनुसन्धानहरू पनि छन्। उनीहरूलाई पनि लिएर आउन सकिन्छ। उनीहरूलाई पनि यहाँ जस्तो उनीहरूले प्रोजेक्ट डेभलप गर्नुपर्छ अन्डर ग्रेजुएट प्रोग्रामका लागि, ग्रेजुएट प्रोग्रामका लागि उनीहरू कहीँ न कहीँ जानुपर्छ। अहिले
आउनेसम्म उनीहरू जस्तो अफ्रिकातिर गइरह होलान्, घानातिर गइरह होलान्, केन्यातिर गइरह होलान्, भारततिर गइरह होलान्। यहाँ अलिकति वातावरण बनाइदिने हो भने हामी ती सबै खालका भनौँ न जुनियर, इमर्जिङ, एस्टाब्लिस्ड सबै खालका एक्सपर्टहरूलाई चाहिँ बिस्तारै यहाँ ल्याउन सक्छौँ। भनेको एकैचोटि ठुलो चिजकै भइहाल्छ भनेर चाहिँ म प्रमिस गर्दिनँ। बिस्तारा हामी सबै मिलाउँ, तपाईँहरूले पनि सहयोग गर्नुहोस्, हामीले पनि सहयोग गर्छौँ। हामी बाहिर बसेर अन्तर्राष्ट्रिय स्तरमा हामी संयोजन गर्छौँ, नेपाल जान प्रेरित गर्छौँ, नेपाल आउँछौँ र नेपाल ल्याउँछौँ साथीभाइहरूलाई। र यहाँ त्यो किसिमको वातावरण बन्दै गयो भने बिस्तारै त्यसलाई सानोबाट ठुलोतिर भनिरहेको छु मैले। सानो एक ठाउँमा यसलाई अघि बढाउँ, एक ठाउँमा यसलाई प्रयोगात्मक रूपमा यसलाई सफल बनाऊँ, त्यसपछि यसलाई अन्त लैजाउँ। ठुलोबाट थालेर सानोमा जान गाह्रो हुन्छ, नरमाइलो पनि हुन्छ। सानोबाट थालेर ठुलोतिर जाउँ भन्ने मेरो प्रस्ताव। हजुर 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 डाक्टर साहब। हामी अहिले रेडियो सारङ्गी 101.3 मेगाहर्जको स्टुडियोबाट काठमाडौँ र पोखरामा पनि प्रत्यक्ष रूपमा डाक्टर साहबको विचारहरू सुनाइरहेका छौँ। किन रोज्नुभयो नि डाक्टर साहब 1 नम्बर प्रदेश नै? 1 नम्बर प्रदेश एउटा त मैले जस्तो पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा यात्रा गर्दाखेरि पूर्वमा अलिकति बढी सौहार्द्रता भएको देखेँ। अर्को हिसाबले तपाईँको यहाँ एउटा जीवन छ, जस्तो हराभरा हरियो परियो। अब त्यसलाई अलिकति फर्मल भाषामा भन्नुपर्दा यहाँ जैविक विविधता छ, भौगोलिक विविधता छ, मानवगत विविधता छ, जातिगत विविधता छ, संस्कृतिगत विविधता छ। यी सबै चिज हाम्रो अध्ययन अनुसन्धानको एउटा पाटो यो पनि हो। त्यसकारण पूर्वलाई रोज्यौँ। अर्को एउटा कारण चाहिँ हामीले के सोच्यौँ भने म काठमाडौँमा जन्मिया मान्छे, तर काठमाडौँ मनपर्छ मलाई, एक किसिमको नोस्टाल्जिक फिलिङ हुन्छ, जान्छु। तर काठमाडौँ यति कन्जस्टेड भइसक्यो, पोल्युटेड भइसक्यो कि त्यहाँ बसेर काम गर्न गाह्रो नै हुन्छ। कन्जस्टेड पनि तपाईँको हर हिसाबले, जस्तो अब संस्थाहरू पनि यति धेरै भइसके, इम्ब्यालेन्स छ। हामीले अहिले आएको नयाँ संविधान अनुसार गणतान्त्रिक नेपालमा एउटा समानुपातिक विकास गर्नु छ हरेक क्षेत्रको। त्यो हिसाबले पनि काठमाडौँमा मात्र केन्द्रित भएर राम्रो हुँदैन, हामी चाहिँ बाहिर जानुपर्छ। अब त्यो हिसाबले काठमाडौँबाट बाहिर जाँदा धेरै कुरा, प्र्याक्टिकल कुराहरू पनि हामीले सोच्यौँ। पूर्व जान सजिलो छ। अब यी सबै कुराहरूले गर्दाखेरि हामीले पूर्वलाई रोजेका हौँ। हजुर धन्यवाद डाक्टर साहब। पूर्वमा हाम्रो 1 नम्बर प्रदेश यहाँहरूले रोज्नु भएको छ। यहाँहरूको प्रस्तावले पूर्णता पाओस्। मैले सुनेछन् प्रदेश नम्बर 1 सरकार अत्यन्त सकारात्मक भएको छ यो कुरामा। अनि डाक्टर साहब, यो हजुरहरू जस्तो विज्ञहरू कतिजना संलग्न हुन्छ यो प्रस्तावमा? कसको संलग्नता छ त? हजुर एक्लै यसमा लागिरहनु भएको छ कि अन्य साथीहरू पनि हुनुहुन्छ कि? उहाँहरूको भूमिका के कस्तो रहिरहेको छ? अनि हाम्रो प्रदेश सरकारले यहाँसँगै गरेको जुन छलफल छ यो नि पूर्णता हुन्छ कि अरू साथीहरूलाई पनि यहाँले यहाँ बोलाएर छलफललाई अझ घनीभूत रूपमा अगाडि बढाउनुहुन्छ कि के योजना बनाइरहनु भएको छ? हजुर, छलफल अहिले प्रारम्भिक चरणमा छ। हामी यो कुन रूपमा अगाडि बढ्छ, बिस्तारै अगाडि बढ्दै गएपछि हामी अर्को चरणमा टिम लिएर, अरू साथीहरू पनि लिएर हामी फेरि भेट्छौँ नेतृत्वलाई। यसमा हामीले जुनियर सिनियर सबै साथीहरूको संलग्नता छ र प्रदेश सरकारलाई हामीले प्रस्ताव पठाउँदा, अनौपचारिक रूपमा प्रस्ताव पठाउँदा, औपचारिक रूपमा प्रस्ताव पठाउँदा पनि अहिलेलाई हामीले 9-10 जनाको नाम पठाएका थियौँ। तर ल केही कुरो सुरु भयो भने हामी पनि जोडिन्छौँ। हामीले पहिले विगतमा प्रयास गरेर हामी पछि हटेर्नु परेको थियो, परिस्थिति त्यति राम्रो नभएर, त्यति सहयोग नपाएर। यदि भयो, सहयोग मिल्छ र कुनै किसिमको सुरुवात हुन्छ भने हामी गएर तिमीहरूले भनेको मोडालिटीमा गएर फर्किनै पनि तयार छौँ र भन्ने कुरा जुनियर पुस्ताबाट, युवा पुस्ताबाट हामीले त्यो खालको कमिटमेन्ट पाएका छौँ। त्यो किसिमले अहिले हामीसँग 4-5 जना त तुरुन्तै ल फर्किनै परेको हो, ल तपाईँहरू रेडी हुनुहुन्छ भने हामी फर्किन तयार छौँ भन्ने साथीहरू हुनुहुन्छ। होइन, कहिलेकाहीँ त यस्तो पनि हुन्छ, तपाईँको कतिपय साथीहरू नेपाल आउनुहुन्छ, मलाई थाहा छ। जस्तो क्योतोतिर पढेर इन्जिनियरहरू नै, कृषिविदहरू नै कतिजना त यहाँ फर्किनु भएको छ।
सरकारमै पनि सरकारी मन्त्रालयहरूमै पनि जानुभएको छ र कतिपय साथीहरू चाहिँ अलिकति अनुसन्धानात्मक हिसाबले अघि बढौँ प्राज्ञिक हिसाबले अघि बढौँ भन्ने साथीहरू चाहिँ यहाँ आउनुहुन्छ अलिकति वातावरण टिक्न सक्नुहुन्न भनौँ न त्यो किसिमको वातावरण पाउनुहुन्न फर्केर जानुहुन्छ तर फर्किन प्रयास गर्दै गरेका साथीहरू यहीँ नै उपस्थित भइरहेका साथीहरू पनि यो पालिको मेरो बसाइमा पनि 1-2 जना साथीहरू त्यस्ता साथीहरूलाई म भेट्न जाँदैछु साथीहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ त्यसमा शङ्का त्यति गर्नुपर्ने छैन। हजुर हजुर अत्यन्त खुसीको कुरा सुनाउनु भयो डाक्टर साहब यहाँलाई म यस विषयमा धन्यवाद दिन चाहन्छु। अब यो बहुशास्त्रीय अध्ययन केन्द्र अघि पनि मैले भने र डाक्टर साहबले पनि प्रश्न पार्नुभयो कि यो त एउटा प्रस्तावको सुरुवाती फेजमा छ। अब हामी चरणबद्ध रूपमा छलफलमा छौँ। सरकारले पनि कानुनहरू निर्माण गर्नुपर्छ, ऐनहरू निर्माण गर्नुपर्छ। प्रदेश सरकारको काम नि प्रारम्भिक चरणमा छ। भर्खर 2 वर्ष त भयो, प्रशस्त ऐनहरू छैनन्, त्यसका लागि पर्याप्त स्रोत साधनहरू छैन। अब यहाँहरू आउन इच्छुक हुनुहुन्छ, सरकार पनि यो काम गर्न इच्छुक छ, तर त्यो परिवेश वातावरण बनाउने कुरा छ नि डाक्टर साहब, एकदमै गाह्रो छ, कठिन छ। सरकारमा पनि प्रदेश नम्बर 1 सरकारमा पनि उत्साह छ, यहाँहरू जस्तो विज्ञहरूमा पनि उत्साह छ, यहाँ केही गरौँ भन्ने जाँगर छ। दुवैतिरबाट सबै कुरा मिलिरहेको छ, तर अब भौतिक पूर्वाधार पनि चाहियो होला यसको लागि। त हामी सुरुवात गर्दाखेरि कहाँ गर्ने, कसरी गर्ने, यथेष्ट भौतिक पूर्वाधारको पनि चाहियो अनि बजेट पैसा पनि चाहियो। यसको जो चाहिँ कसरी मिलाउने योजना बनाउनु भएको छ? यो प्रसङ्गमा तपाईँको हामीले प्रदेश सरकारलाई एप्रोच गर्नुमा कारण चाहिँ एक किसिमले हामीले मध्यमार्ग अपनाएका हौँ। एक किसिमको कोअर्डिनेसन सबै क्षेत्रको हुनुपर्छ, केन्द्रदेखि स्थानीय तहसम्म सबैको सहयोग संयोजनको हामीले अपेक्षा राखेका छौँ। प्रदेश सरकार बिचमा छ, केन्द्रसँग नि समायोजन गर्न सक्छ, स्थानीय तहसँग पनि गर्न सक्छ, त्यो हाम्रो कामना छ, हाम्रो त्यो किसिमले हामीले सोचेका छौँ। अब भौतिक संरचनाहरू आदि इत्यादि भन्ने कुराहरूमा केही सुझावहरू आएका छन्, जस्तो यो ठाउँ ठिक होला, त्यो ठाउँ ठिक होला भन्ने कुराहरू आएका छन्। हामीहरूले चाहिँ हामीहरूलाई यही ठाउँ, यो नै सहर, यो नै किसिमको भन्ने छैन, तर अब हामीले अन्तर्राष्ट्रिय गतिविधि गर्ने हुनाले अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू आउने, विद्यार्थीहरू आउने हुनाले त्यही स्तरको कुनै किसिमको फ्यासिलिटी चाहिँ चाहियो एउटा। अर्को कुरा, एयरपोर्टबाट धेरै टाढा पनि हुनु भएन, एक्सेसिबिलिटी चाहियो र त्यो किसिमको एकसरो व्यवस्था भएको ठाउँ भयो भने हामी अघि नैदेखिको कुरा सानोबाट सुरु गर्छौँ, सानो प्रोग्राम, त्यसैलाई बिस्तारै एक्सप्यान्ड गर्दै जान्छौँ र जति जति नयाँ भनौँ न साथीहरू आउनुहुन्छ, नयाँ विद्यार्थीहरू आउँछन्, बिस्तार इन्कम जेनेरेसन पनि हुँदै जान्छ अनि यसलाई फैलाउँदै जान सकिन्छ होला। सानोबाट ठुलोतिर जाने यहाँहरूको जुन योजना छ र प्रस्ताव पेश गर्नुभएको छ, यसले पूर्णता पाओस्, यहाँहरूको योजना सफल होस्। म क्यापिटल मिडिया ग्रुपको तर्फबाट यहाँलाई शुभकामना दिन चाहन्छु। डाक्टर साहब, मैले यो बिचमा यो चाहिँ सोधेदेखि हुन्थ्यो भनेर यहाँलाई लागेको कुरा र यहाँले यो चाहिँ भन्न पाउन्थ्यो भनेर मनमा लागेका केही कुरा छन् भने भनिदिनुहोस् न। तत्कालमा त खै त्यस्तो मेरो दिमागमा आइरहेको छैन। हजुर, लगभग हामीले चर्चा गऱ्यौँ धेरै नै कुराहरू। त्यही हो, अब चाहना उही मूलको चुरोको कुरोमा पुग्दाखेरि प्रदेश 1मा हामी आउँ, प्रदेश 1मा यो अध्ययन अनुसन्धान केन्द्र खुलोस् र तर प्रदेश 1मै मात्रै केन्द्रित, प्रदेश 1मै मात्र केन्द्रित तर सीमित चाहिँ नहोस्, हामी त्यो चाहन्छौँ। अन्यत्र अरू देशमा पनि तपाईँको जस्तो जर्मनीमा भयो, जापानमा, कोरियामा यस्तो किसिमका अनुसन्धान संस्थाहरू हरेक प्रदेशमा हुन्छन्, केन्द्रीय स्तरमा पनि हुन्छन् र उनीहरूले विश्वविद्यालय, सामान्य विश्वविद्यालयहरूले गर्न सक्ने नसक्ने
सबै किसिमका कामहरू गर्न सक्छन्। कतिपय विश्वविद्यालयका आफ्ना सीमाहरू हुन्छन् भने अनुसन्धानमा केन्द्रित संस्था बन्यो भने उनीहरूले त्यसैमा फोकस गरेर अगाडि बढ्न सक्छन्। अर्को कुरा हामीले अहिले चाहिँ केही एउटा दुईटा तीनटा क्षेत्रलाई रोजेर हामी यसमा काम गर्छौँ भनेर त्यो किसिमको जनशक्ति त्यो किसिमको उत्साह भएका साथीहरू भेटिएको क्षेत्रमा हामीले कुरा अघि बढाएका छौँ। तर यो अनुसन्धान केन्द्रलाई चाहिँ स्थापना गर्दा अलिकति ओपन अलिकति भोलि गएर क्षेत्र विस्तार गर्न सकिने त्यो हिसाबले अगाडि लान सक्यौँ भने साथीहरू जोडिँदै जान्छन्। अर्को क्षेत्रमा तपाईँको एउटा क्षेत्रमा त्यसलाई त्यसको भोल्युम बढाउने परिमाण बढाउने एकातिर छ भने अर्कोतिर क्षेत्र विस्तारै गर्ने र देशलाई आवश्यकता परेका क्षेत्रहरू भनौँ न त्यो किसिमको पनि हामीले सोचेर कुन क्षेत्रमा चाहिँ हामीलाई नलेज ग्याप छ कुन क्षेत्रमा चाहिँ हाम्रो नलेज ट्रान्सफर भएको छैन ती कुराहरूमा पनि हामी बसेर चिन्तन गरेर बिस्तारै खोज्न सक्छौँ दक्षहरूलाई र त्यसलाई अगाडि बढाउन सक्छौँ। त्यो हिसाबले अगाडि जानु पर्ला कि भन्ने लागेको छ। हस् त डाक्टर साहब, धन्यवाद। यहाँले आफ्नो बहुमूल्य समय यो धपेडीको बिचमा पनि हामीलाई दिनुभयो, यसका लागि यहाँप्रति आभार व्यक्त गर्छु। धन्यवाद। हजुर, धन्यवाद।